दिगो प्रगति चाहने व्यक्तिले अरूभन्दा अलग तरिकाले तर सही र गलत छुट्याएर अलग काम गरेर अगाडि बढ्ने काम गर्नुपर्दछ। क्षणिक लाभका लागि भन्दा दिगो लाभका लागि कदम चाल्नु र सोच पनि त्यस्तै राख्नु राम्रो हुन्छ। गरिब दीन दुखीमाथि दया र सेवा गर्नु, कसैलाई भेदभाव नराख्नु यो सक्षम र इमान्दार व्यक्तिमा हुने धेरै गुणमध्येको एक गुण हो। प्रस्तुत छ 2077 साल माघ महिनाको 9 गते शुक्रबारको दैनिक राशिफल। दैनिक झैँ आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा म टिका पौडेल हजुरहरू समक्षमा उपस्थित भएको छु। शुक्रबारको दिनमा माता लक्ष्मीजीको कृपा हामी सबैमाथि रहोस्। भगवान् पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्, यही कामना हामी गर्दछौँ। हाम्रो प्रस्तुति मनपर्दैछ भने भिडियोमा एक लाइक, एक कमेन्ट र भिडियोलाई एक सेयर गरेर साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जहिल्यै राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा र अलमा चाहिँ थित्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल माघ महिनाको 9 गते शुक्रबार, तदनुसार ईसवीय सन् 2021 जनवरी महिनाको 22 तारिक, प्रमादी नाम समसर श्री सूर्य उत्तरायण शिशिर ऋतु। चन्द्रमास अनुसार पौष शुक्ल पक्ष पहिला अथवा नवमी तिथि भरणी नक्षत्र आज रहनेछ। शुभ योग आज रहनेछ कौलवकरण आज बेलुकाको 5:54, त्यस पछाडि तैतिलकरण। मेष राशिमा चन्द्रमा आज मध्यरात्रिपछि भोलि बिहानको 1:12, त्यस पछाडि वृष राशिमा श्री सूर्य, मकर राशिमा बृहस्पति, मकर राशिमा आनन्दादि योगमा मुद्गर योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, वासुल पश्चिम दिशामा, योगिनीको दिशा पूर्व रहनेछ। आज मध्यरात्रिपछि भोलि बिहानको 1:12 भित्र जन्मने बालबालिकाहरूको राशि मेष, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:57, सूर्यास्त बेलुकाको 5:35 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 10:57 मध्याह्नको 12:16 काल आग्नेय दिशामा रहनेछ। हिमघण्टा अपराह्नको 2:56 बेलुकाको 4:16 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन, दोष शान्तिका लागि अलिकति जौ खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 6:57 बिहानको 10:57 शुभ बेला मध्याह्नको 12:16 दिउँसोको 1:36 अभिजित मुहूर्त, पूर्वाह्नको 11:55 मध्याह्नको 12:38 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। पूर्व दिशातिरबाट आज पनि कार्यको थालनी गर्नु चन्द्रमा अनुसार राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ, अब लागौँ राशिफलतर्फ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्र कुण्डलीको विषयमा चर्चा गरौँ। आज पनि सूर्य उदयकालीन अवस्थामा मेष राशिमा चन्द्रमा, साथमा मङ्गल पनि रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा वृष राशिमा राहु, चन्द्रमादेखि अष्टम भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि नवम भावमा धनुराशिमा शुक्र, चन्द्रमादेखि दशम भावमा मकर राशिमा बुध, शनि, बृहस्पति र सूर्य रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् त, आज आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट। एरिस, मेष राशि। जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विचार गर्दा भौतिक स्रोत साधनको प्रयोगमा समय व्यतीत हुन सक्ने दिन हो तपाईँहरूका लागि। आज पनि तपाईँहरूको आफ्नो राशिमा चन्द्रमा रहिरहेको अवस्था हो, स्वास्थ्य अनुकूल रहन सक्ने दिन हो आजको दिनमा भने तपाईँहरूको आज पनि केही दिमागी शक्ति बढ्न सक्ने सम्भावना रहनेछ। मित्र परिवार र सहयोगी आदिबाट आफूलाई राम्रो साथ मिल्न सक्ने दिन पनि रहन्छ भने लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा आफूले धन लगानी गर्न सक्ने सम्भावना पनि रहनेछ र विशेषतः आफूले हाके ताकेका कामहरूबाट राम्रो लाभ लिन सक्ने दिन पनि हो। आज व्यावसायिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि पनि समय नराम्रो छैन। अझ कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि र कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि भने राम्रो दिन मान्न सकिन्छ। अलिकति दिन ढल्किँदै जाँदा बेलुकाको समयमा चाहिँ आफूले आफ्ना कार्यक्षेत्रमा केही न केही सतर्क भएर अगाडि चाहिँ बढ्नुपर्छ र जो तोहीसँग आफूले व्यवहार गर्दाखेरि थोरै विचार पुर्याउनुपर्छ। तर पनि आज पारिवारिक साथ र सहयोग तपाईँहरूलाई मिल्ने नै छ भने घर परिवारका सदस्यहरूको पनि समस्यालाई हल गर्न तपाईँहरू सक्षम बन्नुहुनेछ। अनि आज
स्वादिष्ट भोजन को अनुकूलता मिल्न सक्ने सम्भावना रहन्छ अथवा आफूले खाने खानपानलाई सुधार गर्न सकिन्छ। तपाईका शत्रुहरू कमजोर हुन्छन् आजको दिनमा, तपाईका पछाडी बसेर कुरा काट्नेहरू पनि चुप लाग्न सक्ने दिन रहेछ भने आज तपाईहरूले चाहिँ प्रवास क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू आफ्ना घर परिवारका सदस्यबाट अलिकति कहीँ न कहीँ टाढा रहेर चाहिँ काम गर्ने व्यक्ति हुनुहुन्छ र दैनिक काममा खटिराख्नु भएको छ भने तपाईहरूले खटेका कामबाट पनि लाभ लिन सक्नुहुने छ अनि श्रमिक वर्ग आदिले पनि आफूले गर्दै भन्दै आइरहेको कामहरूबाट राम्रो लाभ लिन सक्ने सम्भावनाहरू चाहिँ रहनेछ। अनि विशेषतः आजको दिनमा तपाईँहरूले चाहिँ कुनै पनि कार्यहरूमा अगाडि बढ्दै गर्दाखेरिको समयमा पति पत्नी हुनुहुन्छ भने पनि सल्लाह गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, अथवा होइन तपाईँहरू चाहिँ अविवाहित हुनुहुन्छ भने पनि आमाको सल्लाह अनुसार अगाडि बढ्ने प्रयास गरेको राम्रो हुनेछ। अनि विशेषतः आजको दिनमा तपाईँहरूले विपरीत लिङ्गी आदिबाट केही साथ सहयोग प्राप्त गर्न सक्ने सम्भावना रहन्छ, विपरीत लिङ्गी प्रतिको आकर्षण शक्ति पनि बढ्न सक्ने सम्भावना रहनेछ। आज पनि तपाईँहरूले चाहिँ हल्का रातो रङको ज्यादा प्रयोग गर्नुपर्छ, यसरी अगाडि बढ्नुहुन्छ भने आफूलाई राम्रो हुनेछ अनि तपाईँहरू घर गृहस्थमा रहेर काम गर्ने व्यक्तिहरूका लागि पनि दिन नराम्रो होइन। आज पनि तपाईँहरूले चाहिँ केही न केही आफूलाई खुसी मिलेको महसुस गर्न सक्नुहुनेछ। तपाईँहरू कर्मचारी वर्ग हुनुहुन्छ अथवा सरकारी पद ओहदामा खटिराख्नु भएको छ आफ्नो काममा भने तपाईँहरूलाई पनि दिन राम्रो मान्न सकिन्छ। जति पनि छात्र छात्रा हुनुहुन्छ तपाईँहरूले गरेको मेहनत खेर जान्छ भन्न सकिँदैन। शुभ अङ्क एक अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ रातो रङ रहनेछ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि रहनेछ, इष्ट देवता गणेश भगवान, कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। चौरस वृष राशि, वृष राशि तपाईँहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईँहरूले अनिश्चित जिम्मेवारी वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्ला, तर पनि ख्याति बन्न सक्ने सम्भावना चाहिँ रहनेछ। तपाईँहरूको आफ्नो राशिबाट आज पनि चन्द्रमा 12 भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने धन नाश भन्ने फल चन्द्रमाबाट आज पनि प्राप्ति भइरहेको अवस्था छ, तर पनि बन्ध व्यापार आदिका क्षेत्रबाट सामान्य चाहिँ आफूलाई लाभ मिल्न सक्ला। वैदेशिक सामानको चाहिँ तपाईँहरूले बन्द व्यापार गर्दै हुनुहुन्छ भने नराम्रो दिन होइन, तर आजको दिनमा आर्थिक कारोबार गर्दा भने केही न केही होस पुर्याउनै पर्छ। लेनदेनमा अथवा रकमको कारोबारमा कहीँ विवाद पर्न सक्ने सम्भावना पनि रहनेछ। संयमी बन्नुपर्ने दिन हो आजको दिनमा, बाढीमा कन्ट्रोल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। तर पनि घर परिवारका सदस्यहरूमा चाहिँ केही आर्थिक समस्या छ भने त्यहाँ आफूले सहयोग गर्न सकिन्छ। उनीहरूको आर्थिक समस्यालाई हल गर्न तपाईँहरूले चाहिँ कुनै न कुनै उपाय गर्न सक्ने सम्भावना पनि रहनेछ। अनि आजको दिनमा धेरै ठुला ठुला इच्छा आकाङ्क्षाहरू राखेर धन लगानी गर्नु पनि राम्रो हुँदैन र बिल्कुल नयाँ ठाउँमा आज पनि तपाईँहरूले धन लगानी गर्नु त्यति साह्रो राम्रो हुँदैन। सट्टाबाजी आदिबाट पनि आफू जोगिनु राम्रो हुन्छ, आफूलाई भोलिका दिनमा गएर कहीँ न कहीँ नराम्रो हुन सक्ने सम्भावना पनि रहन्छ, त्यसमा चाहिँ विचार पुर्याउनु पर्छ। आज मनोरञ्जन आदिका क्षेत्रमा ध्यान आकर्षण हुन सक्ला, जसले गर्दा आफूले गर्नै पर्ने काममा पनि ढिला सुस्ती हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा केही न केही झन्झट समस्याले गर्दाखेरि आफूलाई चाहिँ खिन्नता बोध बन्न सक्ने सम्भावना पनि रहनेछ। मनोविलासिताका सामानहरूमा चाहिँ ध्यान तपाईँहरूको आकर्षित हुन सक्ने सम्भावना रहनेछ। अनि आज आफूले सङ्गत गर्दै गर्ने व्यक्तिको विचार पनि अलिकति खराब हुन्छ कि भन्ने खालको दिन भएका कारणले गर्दा सतसङ्गीको सङ्गत गर्नुपर्ने दिन तपाईँहरूका लागि रहनेछ। तपाईँहरू वैदेशिक क्षेत्रमा रहेर काममा खट्ने व्यक्तिहरूका लागि चाहिँ फेरि दिन राम्रो मान्न सकिन्छ। तपाईँहरूका चाहिँ विभिन्न कामनाहरू परिपूर्ण हुन सक्ने सम्भावना चाहिँ रहन्छ। तपाईँहरूले गर्दै भन्दै आइरहेका कार्यक्षेत्रहरूमा सन्तुष्टि मिल्न सक्ला यसको मतलब। अनि तपाईँहरूले चाहिँ आजको दिनमा केही न केही धार्मिक बनेर अगाडि बढ्ने प्रयास गर्नुपर्छ, यो भयो भने चाहिँ राम्रो हुन्छ। अनि
प्रेमी प्रेमिकाले आजको दिनमा बाणीमा केही कन्ट्रोल गरेको राम्रो हुनेछ। कर्मचारी वर्ग तपाईँहरू हुनुहुन्छ, सरकारी पद ओहदामा खट्ने व्यक्ति हुनुहुन्छ भने आज कता कता आफूलाई नरमाइलो लाग्छ कि भन्ने खालको दिन पनि रहन्छ। सेतो रङको ज्यादा प्रयोग गर्नु तपाईँहरूका लागि अति उत्तम हुन्छ आजको दिनमा, र अशुभतामा कमी पनि हुनसक्छ। यसरी अगाडि बढे विद्यार्थी वर्गले पनि आफूले चाहेको सफलता प्राप्ति गर्न अलिकति गाह्रो छ कि भन्ने खालको दिन हो, तर प्रयास भने गर्न छोड्नु हुँदैन। आत्तिहाल्नुपर्ने डराइहाल्नुपर्ने दिन चाहिँ तपाईँहरूका लागि पनि होइन। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि मकर राशि रहनेछ। इष्ट देवता भगवती देवी। कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ। मिथुन राशि। जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा, आज व्यक्तिगत काममा भन्दा सामाजिक काममा तपाईँहरूको ध्यान आकर्षण बन्न सक्ने सम्भावना रहनेछ। दोस्रो व्यक्तिलाई सहयोग गर्न पाउँदा तपाईँहरूको मन फुरुङ्ग रहन सक्ने सम्भावना पनि रहनेछ, र आजको दिनमा जसलाई तपाईँहरूको चाहिँ अलिकति सहयोगको आवश्यकता छ उनीहरूलाई सहयोग गर्नु पनि राम्रो चाहिँ हुन्छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 11 भावमा रहेछ को अवस्था हो। लाभस्था नै विविध लाभ भन्ने फल आज पनि चन्द्रमाबाट तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था छ। त्यसैले आजको दिनमा राजनीतिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले पनि विशेष लाभ उठाउन सक्ने दिन हो। आज तपाईँहरूका चाहिँ कोही न कोही व्यक्तिहरू टाढिएका थिए, समर्थकहरू टाढिएका थिए भने उनीहरू नजिक हुन सक्ने सम्भावना चाहिँ रहनेछ, अनि प्राज्ञिक क्षेत्रबाट विशेष तपाईँहरूलाई लाभ मिल्न सक्ने सम्भावना रहन्छ। आजको दिनमा तपाईँहरूको दिमागी शक्ति बढ्न सक्ने सम्भावना रहन्छ। कसैलाई दिएको निर्णय पनि सार्थक रहन सक्ने दिन चाहिँ रहनेछ। आजको दिनमा तपाईँहरूले विशेषतः धार्मिक क्षेत्रमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ, र तपाईँहरूले चाहिँ कहीँ न कहीँ लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि दिन नराम्रो चाहिँ होइन। अनि आज घर परिवारका सदस्यहरूको समस्या हलका लागि आफूले केही धन खर्च गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। सन्ततिप्रतिको जिम्मेवारी बन्न सक्ने दिन हो। अभिभावक वर्ग आदिका लागि आज सन्ततिका केही समस्याहरूलाई हल गर्न पनि तपाईँहरू सक्षम चाहिँ बन्न सक्ने सम्भावना रहनेछ। प्राज्ञिक क्षेत्रबाट विशेष लाभ तपाईँहरूलाई हुन सक्ने दिन पनि रहन्छ। मेहनत र परिश्रमको कदर हुन सक्ने दिन हो आजको दिनमा, र विशेषतः तपाईँहरूले चाहिँ नयाँ मित्रहरूसँग भेटघाट गर्न सक्ने सम्भावना रहन्छ, केही खै खबर गर्न सक्ने सम्भावना पनि रहनेछ। तर अलिकति दिन ढल्किँदै जाँदा तपाईँको सानो कमजोरीको फाइदा अरूले लिन पनि सक्छन्, त्यसमा चाहिँ विचार पुर्याउनुपर्छ। बेलुकाको समयमा कता कता फेरि आफ्नो मन चाहिँ दुखेको महसुस गर्न सक्ने सम्भावना पनि रहन्छ, तर आत्तिनु चाहिँ हुँदैन। आजको दिनमा तपाईँहरू चाहिँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि दिन नराम्रो होइन। तपाईँहरू चाहिँ अलिकति टाढा रहेर आफ्नो घर परिवारका सदस्यबाट चाहिँ तपाईँहरू दूरमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूलाई राम्रो दिन हो आजको दिनमा। हरियो रङको विशेष प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्दा तपाईँहरूमा हुन सक्ने विभिन्न समस्याहरूबाट तपाईँहरू बस्न सक्ने सम्भावना रहन्छ भने आज घर गृहस्थमा रहेर कामकाजमा खट्ने व्यक्तिहरूका लागि पनि दिन राम्रो मान्न सकिन्छ। अनि विशेष आजको दिनमा पनि तपाईँहरू चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ अथवा सरकारी पद ओहदामा खट्ने व्यक्ति हुनुहुन्छ भने पनि राम्रो लाभ उठाउन सक्ने दिन रहन्छ। खास गरी तपाईँहरू आज अध्ययन तथा अध्यापनका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँहरूका लागि पनि दिन राम्रो हो, विद्यार्थी वर्ग आदिका लागि पनि। र विशेषतः आज कृषि क्षेत्र पनि तपाईँहरूका लागि राम्रो छ। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि। इष्ट देवता भगवान विष्णु। कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा पनि 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। क्यान्सर कर्कट राशि। आजको दिन कर्कट राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा, तपाईँहरूले आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्षम हुन सक्ने दिन रहन्छ। तपाईँहरूका कार्यक्षेत्रमा अरूले हस्तक्षेप गर्न सक्दैनन्। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 10 भावमा नै रहने देखिन्छ, कर्म क्षेत्रमा रहने देखिन्छ। 10 स्थाने सुखम भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था हो। आज व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुन्छ भन्न सकिँदैन,
तर तपाईहरु कृषिजन्य बन्द व्यापार आदि का क्षेत्र में अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ राम्रो लाभ लिन सक्ने संभावना पनि रहनेछ। आज मेहनत गरे बमोजिम तपाईहरुले आम्दानी बढाउन सक्ने दिन पनि रहनेछ। खास गरी आजको दिनमा तपाईहरुले आफ्नो काममा अगाडि बढ्दा अरूको सल्लाह लिनुपर्ने अवस्थाहरु आउन सक्छ। ठूला बडाको आशीर्वाद प्राप्त भएमा कार्य सम्पादन गर्नका लागि अझ तपाईहरुलाई सहजता महसुस हुन सक्ने संभावना रहन्छ र केही न केही तपाईहरुले चाहिँ घरमा वृद्धा हुनुहुन्छ भने उहाँहरुबाट आशीर्वाद लिएको पनि राम्रो हुन्छ। अनि विशेष सामाजिक कार्यहरुमा तपाईहरुको ध्यान बढ्न सक्छ आजको दिनमा, तर पनि आफ्नो कार्यक्षेत्रलाई सम्हाल्न सक्नुहुनेछ। वर्चस्व स्थापना गर्न तपाईहरु सक्षम हुन सक्ने दिन हो। तपाईहरुका समर्थकहरु आजको दिनमा बढ्न सक्ने संभावना पनि रहनेछ। त्यसैले पनि साथी भाई बन्धु बान्धव इष्ट मित्र आदिको साथ सल्लाह अनुसार तपाईहरु अगाडि बढ्दा राम्रो हुन सक्ने संभावना पनि रहनेछ। आफ्नो कुशलताले गर्दाखेरि अरूले आफूलाई बिगार्छन् भन्न चाहिँ सकिँदैन र आज आर्थिक क्षेत्रलाई पनि केही बलियो बनाउन सक्ने दिन तपाईहरुका लागि रहनेछ। अनि घर घडेरीसँग सम्बन्धित केही कामहरू गर्दै हुनुहुन्छ भने आजको दिनमा पनि तपाईँहरूका लागि पूर्ण नराम्रो चाहिँ होइन, तर तपाईँहरूले आजको दिनमा पति पत्नी बिचमा विवाहित हुनुहुन्छ भने केही सल्लाह चाहिँ गरेर अगाडि बढ्नुपर्छ, नत्र अलिकति बेलुकाको समयमा चाहिँ कता कता विचारहरू नमिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। तर दिनभरिको समय तपाईँहरूका लागि त्यस्तो साह्रो ठुलो खासै तनावपूर्ण चाहिँ नरहला। अनि आजको दिनमा प्रिय खबरले मन प्रसन्न रहन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईँहरूले चाहिँ सेतो रङको ज्यादा प्रयोग गर्नुहोला, यो भयो भने अझ तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। अनि तपाईँहरू चाहिँ प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रमा बसेर चाहिँ काम गर्ने व्यक्ति हुनुहुन्छ, दैनिक आफूले गर्ने काममा अगाडि बढ्दै हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ, तर बिल्कुल नयाँ काममा अगाडि बढ्दै हुनुहुन्छ भने अलिकति केही सतर्क भएर अगाडि बढ्नुपर्छ। नयाँ क्षेत्रमा लगानी गर्ने व्यक्तिहरूका लागि चाहिँ आजको दिन राम्रो दिन पनि मान्न सकिन्छ। अनि आज पनि तपाईँहरू चाहिँ जस्तै कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईँहरूका लागि दिन नराम्रो छैन। अनि तपाईँहरू चाहिँ जस्तै कुनै पनि कार्यक्षेत्रहरूमा अगाडि बढ्दै गर्दाखेरि कोही न कोहीलाई चाहिँ साथमा लिएर अगाडि बढ्नुहुन्छ भने तपाईँहरूका लागि पनि दिन राम्रो रहन्छ। अनि विद्यार्थीवर्ग आदिले पनि खटे अनुसार लाभ लिन सक्नुहुनेछ, तपाईँहरूका लागि पनि दिन राम्रो हो। शुभ अङ्क एक अङ्क राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मीन राशि रहनेछ। इष्ट देवता माता सरस्वती, कार्य सिद्धि मन्त्र ओम सरस्वती नमः। यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। लियो सिंह राशि। जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईँहरूलाई कामको दायित्व थपिन सक्ने सम्भावना रहनेछ। आज नयाँ ठाउँमा निवेशको वातावरण बन्न सक्ने दिन पनि हो। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। कार्य सम्पादनमा सामान्य ढिलाइ भए तापनि आफूलाई पूर्ण नराम्रो नहोला। आज आफूले अपजस नै खेप्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन, आफूले जस प्राप्त गर्न सक्ने दिन चाहिँ रहनेछ। अनि आज घर परिवारभित्रै वा छर छिमेकमा सम्पन्न हुने कुनै पनि काममा आफूले खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। धार्मिक क्रियाकलापहरूमा आज पनि तपाईँहरूमा केही न केही रुचि बन्न सक्ने सम्भावना रहनेछ। आज विशिष्ट व्यक्तिहरूबाट आफू प्रभावित बन्न सक्ने दिन पनि रहन्छ। नवम भावमा रहेको चन्द्रमाले तपाईँहरूमा आठ हिम्मत पराक्रम बन्न सक्ने सम्भावना त रहन्छ नै। अनि घरमा कोही वृद्ध हुनुहुन्छ, उहाँहरूको स्वास्थ्यमा केही समस्या उत्पन्न भइरहेको थियो भने त्यसमा पनि केही सुधार भएको महसुस तपाईँहरूले गर्न सक्ने सम्भावना रहन्छ। मान्यजन आदिको आशीर्वचन तपाईँहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। अनि भाग्य बलमा केही अभिवृद्धि हुन सक्ने सम्भावना चाहिँ रहन्छ। आजको दिनमा दिन दुखी असहाय आदिलाई सहयोग गरेर अगाडि बढ्ने प्रयास भने जरुर गर्नुपर्छ, आफूलाई राम्रो हुन्छ। आजको दिनमा तपाईँहरूले चाहिँ विशेषतः अरूको बसमा गरिएको कामबाट लाभ लिन सक्ने सम्भावना रहन्छ। यानि कि दोस्रो व्यक्तिले आफूलाई चाहिँ केही न केही सहयोग गरे भने तपाईँहरूलाई राम्रो हुन सक्छ। अनि आजको दिनमा तपाईँहरू चाहिँ प्रवास क्षेत्रमा बसेर काम गर्ने व्यक्ति हुनुहुन्छ, तपाईँहरू चाहिँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा स्वदेशमै बसेर भए पनि तपाईँहरूले चाहिँ वैदेशिक सरसामान आदिको चाहिँ बन्द व्यापार आदि गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि दिन राम्रो हो। र अन्य व्यवसायी वर्ग आदिका लागि पनि आजको दिन नराम्रो छैन। र खास गरी
आजको दिनमा तपाईहरुले हलुका रातो रङको प्रयोग गर्नुहुन्छ भने तपाईहरुलाई विशेष राम्रो हुन सक्ने सम्भावना रहन्छ। अनि तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ अथवा घर गृहस्थमा रहेर चाहिँ काम गर्दै हुनुहुन्छ, घरकै सासाना कामधन्दा आदिमा लागिराख्नु भएको छ भने पनि तपाईहरुलाई प्रसन्नता मिल्न सक्ने सम्भावना रहन्छ। आजको दिनमा आफू अलिकति चडाक चुडुक पर्न सक्ने सम्भावना, सफा सुग्घरमा ध्यान दिन सक्ने सम्भावना पनि रहनेछ। सन्तति वर्ग आदिबाट पनि आफूलाई केही न केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ भने आज विद्यार्थी वर्ग आदिले पनि मेहनत गरे बमोजिम आफूलाई लाभ मिल्न सक्ने भएका कारणले गर्दा प्रसन्न रहन सक्ने सम्भावना रहन्छ। तपाईँहरू चाहिँ आज सरकारी पद ओहदामा हुनुहुन्छ भने पनि तपाईँहरूका लागि दिन राम्रो मान्न सकिन्छ। तपाईँहरूका चाहिँ केही न केही इप्सित कामनाहरू परिपूर्ण हुन सक्ने दिन पनि रहनेछ। अनि तपाईँहरू चाहिँ खास गरी आज कुनै पनि समस्यामा परिराख्नु भएको छ, देश परदेशमा भने पनि समस्याबाट बाहिर निस्कन सक्ने सम्भावना रहन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ आजको रातो रङ रहनेछ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि रहनेछ, इष्ट देवता सूर्य भगवान, कार्य सिद्धि मन्त्र ओम गृहिणी सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढ्नुहोला, राम्रो हुनेछ, अशुभतामा कमी भएर जान्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। वर्गो कन्या राशि, आजको दिन कन्या राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा सामान्य तपाईँहरूको शरीरमा आलस्यताले डेरा जमाउन सक्ने सम्भावना रहन्छ। त्यसैले आफूले दैनिक गर्दै भन्दै आइरहेका कामहरूमा अगाडि बढ्दै गर्दाखेरि दोस्रो व्यक्तिबाट केही अपजसहरू सहन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, तर पनि आत्तिनुपर्ने दिन चाहिँ होइन। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 8 भावमा रहिरहेको अवस्था भए पनि दिन मध्यम फलदायी मान्न सकिन्छ। आफूले गरेको मेहनत र प्रयास खेर जान्छ भन्ने खालको दिन चाहिँ होइन, तर आफूले काम गर्दै जाँदा केही समस्याहरू र चुनौतीहरू पनि तपाईँहरूमा आइपर्न सक्ने सम्भावना चाहिँ रहन्छ। समस्याबाट भाग्ने व्यक्तिले आजको दिनमा सफलता हासिल गर्न पटक्कै सक्दैनन्, तर तपाईँहरू धैर्यवान बनेर अगाडि बढ्नुहुन्छ भने ढिलै भए पनि कार्य सम्पादन हुन सक्छ भन्ने खालको दिन हो। आजको दिनमा राम रमाइलोमा समय व्यतीत गर्ने चाहिँ तपाईँहरूमा सोच उत्पन्न हुन सक्छ, मन लालायित हुन सक्छ त्यस्तो क्षेत्रमा, भोगविलास आदिका क्षेत्रमा, तर त्यतापट्टिको ध्यान आकर्षणले गर्दाखेरि आफ्ना कार्यक्षेत्रमा चाहिँ कहीँ कहीँ प्रभाव पर्छ कि त्यसमा पनि विचार चाहिँ पुर्याएर अगाडि बढ्नुपर्छ। आज आफू कहीँ बाहिर निस्केता पनि आफ्ना कार्यक्षेत्रमा दोस्रो व्यक्तिलाई खटाएर अगाडि बढ्ने प्रयास गर्नुहोला, यो भयो भने चाहिँ राम्रो हुन्छ। आज तपाईँका बानी व्यवहार र आन्तरिक क्रियाकलाप अनुयायीका लागि केही प्रेरणाको स्रोत बन्न सक्ने सम्भावना पनि रहन्छ, तर कुनै पनि समस्याहरूमा तपाईँहरूले कसैलाई निर्णय दिँदै गर्दाखेरि चाहिँ आज धेरै पटक सोच्नुपर्ने दिन चाहिँ रहनेछ। आजको दिनमा तपाईँहरूले चाहिँ परोपकारका क्षेत्रमा ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्ने हुनसक्छ, अनि मात्र तपाईँहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन पनि हो। तपाईँहरू प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ, वैदेशिक क्षेत्रमा बसेर काम गर्दै गर्दा कुनै पनि समस्यामा पर्नु भएको छ भने त्यो समस्याबाट चाहिँ आफू बाहिर निस्कन सक्ने सम्भावना पनि रहनेछ। त्यसैले आत्तिनु चाहिँ हुँदैन। आज तपाईँहरूले चाहिँ केही न केही धारिला हात हतियार आदिको प्रयोगमा सतर्क रहनै पर्छ। आजको दिनमा पनि 8 भावमा रहेको चन्द्रमाले गर्दा तपाईँहरू चाहिँ विशेषतः सवारी साधन चालक हुनुहुन्छ भने पनि ज्यादा गाडी हाँक्ने काम नगर्नुहोला, सुस्त तरिकाले अगाडि बढे आफूलाई राम्रो हुन्छ। अनि हरियो रङको ज्यादा प्रयोग गर्नुहोला, यो भयो भने तपाईँहरूसँग रिस उठ्ने व्यक्तिहरू पनि तपाईँहरूप्रति आकर्षित हुन सक्ने सम्भावना रहनेछ। यसरी अगाडि बढ्नुहोला। अनि तपाईँहरू चाहिँ आज घर गृहस्थमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने घर परिवारका सदस्यहरूलाई समेट्न अलिकति गाह्रो पर्छ कि आफ्नो बोली अनुसार चाहिँ अथवा आफ्नो व्यवहार अनुसार चाहिँ उनीहरू अलिकति आफूबाट चाहिँ दूर रहन्छन् कि भन्ने खालको सम्भावना पनि रहन्छ, त्यसमा विचार पुर्याउनुपर्छ। आज सन्तति आदिका समस्यामा अभिभावक वर्ग आदिले अलिकति ज्यादा चिन्ता झेल्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्ला। अनि तपाईँहरू कृषक वर्ग हुनुहुन्छ भने पनि आफ्ना कामधन्दा आदिमा अलिकति ज्यादा कडा मेहनत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ, बन्द व्यापार आदिका क्षेत्रमा पनि मेहनत ज्यादा गर्नुपर्ला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह रहनेछ, शुभ रङ हरियो रङ रहनेछ, शुभ दिशा उत्तर। सहयोगी राशि वृष राशि रहनेछ, इष्ट देवता अनन्त भगवान, कार्य सिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ। लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा सामान्य कार्यमा अधिक श्रम गर्नु परे तापनि आफूले श्रमको राम्रो मूल्य प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईँहरूले समयको चाहिँ महत्त्वलाई बुझेर अगाडि बढ्नुपर्ने दिन पनि रहनेछ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा सातौँ भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा प्रेमी प्रेमिका आदिका लागि दिन राम्रो मान्न सकिन्छ। तपाईँहरूका कुराहरू विचारहरू चाहिँ आजको दिनमा मिल्न सक्ने सम्भावना रहन्छ र पहिलेदेखि समस्यामा हुनुहुन्छ भने पनि समस्याहरूलाई हल गर्ने प्रयत्न गरेको तपाईँहरूका लागि राम्रो हुनेछ। आजको दिनमा सरकारी पद होदामा रहने व्यक्तिहरूका लागि अथवा सरकारी जागिरे आदिका लागि अथवा प्राइभेट सेक्टरमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँहरूका लागि पनि दिन नराम्रो छैन। तपाईँहरूले चाहिँ चालका केही कदमहरू सार्थक रहन सक्ने सम्भावना पनि रहनेछ। आफ्ना कार्यक्षेत्रमा आफू प्रशंसित हुन सक्ने सम्भावना चाहिँ रहनेछ। तपाईँहरूको स्तर अनुसार तपाईँहरूको क्षमता अनुसार तपाईँहरूलाई राम्रो हुँदै हुँदै जान सक्ने सम्भावना रहनेछ र तपाईँहरूले पनि छोटो अथवा लामो दूरीको लाभदायक यात्रामा निस्कन सक्ने सम्भावना अथवा पछि हुने यात्राका लागि आजको दिनमा योजना बनाउन सक्ने सम्भावना पनि रहनेछ। आज घरायसी प्रयोजनका चाहिँ केही सर सामग्रीहरू आफूले किनमेल गर्न सक्ने सम्भावना रहन्छ। भोग विलाससँग सम्बन्धित केही सामग्रीहरूप्रति चाहिँ तपाईँहरूको ध्यान आकर्षण हुन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा पार्टनरसिपमा गरेको कामबाट तपाईँहरूलाई लाभ मिल्न सक्ने सम्भावना रहनेछ। आर्थिक कारोबार आदिबाट पनि सामान्य फाइदा हुन सक्ने सम्भावना रहनेछ। आज स्वास्थ्य क्षेत्रमा तपाईँहरूका चाहिँ के समस्याहरू थिए भने त्यो पनि आज हटेर जान सक्छ। मौसमी गडबडी आदिबाट चाहिँ आफू बाहिर निस्कन सक्ने सम्भावना रहनेछ। बेचैनीपन पूर्ण वर्ष भन्ने खालको दिन चाहिँ होइन, तर हेलचक नै पनि गर्नु हुँदैन। आफ्ना कार्यक्षेत्रमा आफू अगाडि बढ्दै गर्दा दोस्रो व्यक्तिको सहायता भने जरुर लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला, यो भयो भने राम्रो हुनेछ। अनि तपाईँहरू वैदेशिक क्षेत्रमा बसेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि दिन राम्रो हो। आज दोस्रो व्यक्तिबाट विश्वासघात नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। अनि आज तपाईँहरूले सेतो रङको ज्यादा प्रयोग गर्नुपर्छ, यसरी अगाडि बढ्नुहुन्छ भने अझ तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। अनि तपाईँहरू कृषक वर्ग हुनुहुन्छ भने पनि आजको दिनमा आफूले गरेको मेहनतको राम्रो फल प्राप्त भएको महसुस गर्न सक्ने सम्भावना रहनेछ। बौद्धिक क्षेत्र राम्रो मान्न सकिन्छ आजको दिनमा। विशेष तपाईँहरू अविवाहित हुनुहुन्छ भने तपाईँहरूका लागि पनि दिन राम्रो मान्न सकिन्छ। घर गृहस्थमा रहने व्यक्ति का लागि पनि दिन राम्रो मान्न सकिन्छ। तिनु पर्दैन, विद्यार्थी वर्ग आदिका लागि पनि दिन राम्रो हो। शुभ अङ्क सात अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता चण्डिका देवी, कार्य सिद्धि मन्त्र ओम चण्डिका देवी नमः। यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। वृश्चिक राशि। जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा मनमा उल्लास, हर्ष र आनन्दको वातावरण प्राप्त हुन सक्ने दिन तपाईँहरूका लागि रहनेछ। केही चुनौतीहरू समस्याहरूमा तपाईँहरू परिराख्नु भएको थियो। अगाडिको समयमा अलिकति ज्यादा तपाईँहरू समस्यामा हुनुहुन्थ्यो भने आज केही न केही आफूलाई हलुका भएको महसुस तपाईँहरूले गर्न सक्ने सम्भावना रहन्छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौँ भावमा रहिरहेको अवस्था हो। सष्टम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था हो आजको दिनमा। अनि आज कुनै पनि कामहरू गर्दै जाँदा घरिघरि तपाईँहरूलाई चाहिँ चुनौतीको महसुस चाहिँ हुन सक्ला, समस्याहरू आफूमा आइपरेको चाहिँ तपाईँहरूले महसुस गर्न सक्ने दिन पनि हो। तर पनि समस्या आदिलाई हल गर्दै तपाईँहरूले लाभ लिन भने सक्षम बन्नुहुनेछ। आज वाद विवाद आदिमा आफू पर्नु राम्रो हुँदैन, त्यसैले बाणीमा कन्ट्रोल गरेर संयमी बनेर चाहिँ आफूले चाहिँ सुस्त तरिकाले सुटुक्क आफूले काम बनाउने तर्फ चाहिँ तपाईँहरू अग्रसर भएर अगाडि बढ्नुपर्छ। धेरै हो हल्ला गर्नतिर तपाईँहरू लाग्नु हुँदैन। मुद्दा मामिला आदिमा तपाईँहरू पहिलेदेखि परिराख्नु भएको छ भने त्यसलाई पनि सुधार गर्न सक्नुहुनेछ। न्यायिक क्षेत्रबाट आउने निर्णय तपाईँहरूको पक्षमा आउन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा दैनिक काम धन्दा आदिमा खट्ने व्यक्तिहरूका लागि राम्रै लाभ मिल्न सक्ने सम्भावना चाहिँ
रहन्छ। तर घरिघरि तपाईहरुमा रिस रागहरु पनि बढ्न सक्ला, तर पनि आत्तिनु पर्दैन। गरेको मेहनतबाट राम्रो परिणाम तपाईहरुकै पोल्टामा पर्न सक्ने सम्भावना रहनेछ। बन्द व्यापार उद्योग धन्दा आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरुका लागि आजको दिन विचार गर्दा तपाईहरुले अन्य दिनभन्दा अलिकति कठिन समयको सामना गर्नु परे तापनि तपाईहरुलाई दिन ढल्किँदै जाँदा राम्रो लाभ मिल्न सक्ने सम्भावना रहनेछ। अनि तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आज तपाईहरुलाई राम्रै लाभ मिल्न सक्ने सम्भावना रहन्छ। वैदेशिक प्रयोजनका चाहिँ लामा अथवा छोटा दूरीका यात्राहरुको सम्भावना पनि रहन्छ आजको दिनमा, अथवा केही योजनाहरु बन्न सक्छ, अथवा पहिलेदेखि तपाईहरुका कामहरु अड्किएका छन् भने त्यस क्षेत्रमा चाहिँ तपाईहरुको ध्यान आकर्षण बन्न सक्ने सम्भावना पनि रहनेछ। अनि आजको दिनमा घरिघरि मन चञ्चल भए तापनि सही निर्णय लिन भने आफू सक्षम हुन सक्ने सम्भावना रहनेछ। विशेष व्यक्तिलाई भेट्न सक्ने सम्भावना रहन्छ। आज मन परेका व्यक्तिहरूसँग चाहिँ हिमसिम बन्न सक्ने सम्भावना पनि रहनेछ। रातो रङको ज्यादा प्रयोग गर्नुपर्छ आज पनि। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईँहरूलाई केही न केही राम्रो हुन सक्छ। अनि तपाईँहरू विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँहरूले पनि आजको दिनमा केही लाभ लिन सक्ने सम्भावना चाहिँ रहन्छ, त्यसैले आत्तिनु पर्दैन। अनि तपाईँहरू चाहिँ घर गृहस्थमा रहने व्यक्ति हुनुहुन्छ भने पनि दिन राम्रो हो। तपाईँहरू कर्मचारी वर्ग हुनुहुन्छ भने पनि आत्तिनु पर्ने दिन होइन। तपाईँहरू चाहिँ विशेष राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ। शुभ अङ्क छ अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह रहनेछ। शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि कर्कट राशि रहनेछ। इष्ट देवता हनुमानजी। कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा तपाईँहरूले 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। सेजिटेरियस धनु राशि। जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईँहरूको मुखमा सरस्वतीको वास भएको दिन हो भन्न मिल्छ आजको दिनमा। त्यसैले दोस्रो व्यक्तिलाई आज आफूले गाली गलोज गर्नुभन्दा पनि आशीर्वाद दिएर अगाडि बढ्नुपर्ने दिन हो। त्यसरी अगाडि बढ्नुहुन्छ भने आफूलाई पनि राम्रो हुन्छ, दोस्रो व्यक्तिका लागि पनि राम्रो हुनेछ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 5 भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। त्यसैले चुनौतीपूर्ण कामहरूलाई पनि तपाईँहरूले चाहिँ समापन गर्न सक्ने सम्भावना चाहिँ रहन्छ। तर हेलचक नै पनि गर्नु चाहिँ हुँदैन। प्रसन्न चित्तले अगाडि बढ्ने प्रयास गर्नुहोला। आज मान सम्मान ख्याति बढ्न सक्ने सम्भावना रहनेछ। तपाईँहरू चाहिँ कुनै पनि पद ओहोरामा रहेर काम गर्दै हुनुहुन्छ अथवा सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँहरूलाई राम्रो हुन्छ। तपाईँहरूको स्तर अनुसार पद ओहदा अनुसार तपाईँहरूलाई फाइदा मिल्न सक्छ। आज जो कोही व्यक्तिहरूको पनि धनुराशि हुने जनहरूको मन प्रसन्न रहन सक्ने सम्भावना चाहिँ रहनेछ। अनि महत्त्वपूर्ण ठाउँमा तपाईँहरूले केही प्रस्तावहरू लिएर जानुहुन्छ भने अथवा तपाईँहरूले महत्त्वपूर्ण केही निर्णय कसैलाई दिनुहुन्छ भने त्यसबाट तपाईँहरूलाई लाभ हुन सक्ने सम्भावना पनि रहनेछ। तपाईँको प्रशंसा दोस्रो व्यक्तिले गर्न सक्ने सम्भावना पनि रहनेछ। अनि बौद्धिक चिन्तन वा विचारले धेरैलाई तपाईँहरूले आकर्षण गर्न सक्ने सम्भावना रहन्छ। आज बौद्धिक क्षमताको चाहिँ प्रस्फुटन हुन सक्ने सम्भावना पनि रहनेछ भने आज सन्तति आदिबाट अभिभावक वर्ग आदिले पनि केही न केही सुख र सन्तोष प्राप्त गर्न सक्ने सम्भावना चाहिँ रहनेछ। आजको दिनमा इष्ट मित्र आदिका केही समस्याहरूलाई हल गर्न पनि तपाईँहरू अगाडि बढ्न सक्ने सम्भावना चाहिँ रहनेछ। अनि आज अलिकति बेलुकाको समयमा चाहिँ घरिघरि निराशा र वैराग्यका भावहरू आफूमा मरारिन सक्ने सम्भावना पनि रहनेछ। तर तपाईँहरूले अलिकति ज्यादा धेरै सोचेर अगाडि नबढ्नुहोला। तपाईँहरूले चाहिँ कोही न कोही व्यक्तिलाई सहयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला र आफ्नो समस्यालाई हल गर्नका लागि दोस्रो व्यक्तिलाई पनि साथमा लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। यो भयो भने फेरि राम्रो हुन्छ। अनि तपाईँहरू प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रमा बसेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँहरूका लागि पनि आजको दिन नराम्रो छैन। धैर्यता र संयमताका साथमा अगाडि बढ्नुहोला। पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने अवश्य पनि राम्रो हुन्छ। पूर्ण मानसिक चिन्ता आदिमा तपाईँहरू अगाडिको समयमा परिराख्नु भएको थियो भने आज केही न केही तन मन केही न केही हल्का हुन सक्छ भन्ने खालको दिन हो। अनि विद्यार्थीवर्ग आदिले पनि आज गरेको मेहनत अनुसार राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ। आत्तिनु पर्दैन। तपाईँहरू गृहिणी वर्ग हुनुहुन्छ, घरको काम धन्दामा खट्दै हुनुहुन्छ भने पनि आजको दिन तपाईँहरूका लागि पनि राम्रो हो। र कृषक वर्ग आदिले पनि आत्तिनु पर्दैन। शुभ अङ्क 5 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ पहेँलो रङ रहनेछ।
शुभ दिशा पूर्व दिशा। सहयोगी राशि सिंह राशि रहने इष्ट देवता रुद्र भगवान कार्य सिद्धि मंत्र ओम रुद्राय नमः। यो मंत्रलाई कम्ती में 11 पटक जप्तै कार्य में अगाडि बढे अशुभता हटे जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आज को दिन को भाग्य बल 65% रहने। क्याप्रिकॉर्न मकर राशि। आजको दिन मकर राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा तपाईहरूको लगानी र खर्च वृद्धिको योग देखिएको छ आजको दिनमा। तर बिल्कुल नयाँ क्षेत्रमा धेरै ठूलो रुपैयाँ पैसा लगानी गर्नु चाहिँ राम्रो हुँदैन। आज पनि तपाईहरूले केही दिन केही समय पर्खिएको राम्रो हुन्छ। अनि तपाईहरूले चाहिँ गर्दै भन्दै आइरहेका दैनिक कामधन्दा आदिमा चाहिँ केही न केही लाभ लिन चाहनुहुन्छ भने र तपाईहरूले आफ्ना चाहिँ कार्यक्षेत्रलाई फराकिलो बनाउन चाहनुहुन्छ भने चाहिँ त्यस क्षेत्रमा लगानी र अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आजको दिनमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट आज पनि तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज साथी भाइ इष्ट मित्र आदिका समस्याहरूलाई हल गर्न आफू जागरूक बन्नुपर्ने अवस्थाहरू आउन सक्छ। उनीहरूसँग भेटघाट जमघट आफ्नो रहन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा आफूले चाहिँ खानपान आदिमा केही सतर्क रहनै पर्छ। आजको दिनमा पनि केही पाचन प्रणालीमा समस्या नआउला भन्न सकिँदैन। त्यसैले तपाईँहरूले यस समस्याबाट बाहिर निस्कनका लागि चाहिँ केही सतर्क रहनु राम्रो हुन्छ। अनि घर परिवारमा चाहिँ आफूले घर परिवारका सदस्यहरूलाई अलिकति खुसी दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज पर पाहुनाको स्वागत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्ला। अनि सन्तति वा भाइ बहिनीका समस्याहरूलाई हल गर्नका लागि खट्ने बेला तपाईँहरूका लागि रहेको छ। अनि आजको दिनमा तपाईँहरूले बेलुकाको समयमा अलिकति ज्यादा दुःख झेल्नुपर्ने अथवा झमेला बिहोर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आफ्नो हेल्थचेक नै बढो भने तर सतर्क रहनुभयो संयमी बन्नुभयो भने तपाईँहरूलाई पूर्ण खराब हुन्छ भन्न पनि सकिँदैन। अनि आज आफूले ज्यादा परिश्रम गर्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। तर पनि परिश्रम गरे अनुरूप सामान्य लाभ मिल्न सक्छ भन्ने खालको दिन पनि रहन्छ। तपाईँहरूले आजको दिनमा पनि सवारी साधन चालक हुनुहुन्छ भने केही केही सतर्क रहेको राम्रो हुन्छ। आफूले हेल्थचेक नै नगर्नुहोला, दण्ड जरिमाना मा पर्नु राम्रो हुँदैन। अनि विशेषतः तपाईँहरूले आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको सुरक्षा गरेर अगाडि बढ्नु राम्रो हुन्छ। प्रगतिमा ईर्ष्या गर्नेहरूले केही सताउन सक्ने सम्भावना पनि रहनेछ। हलुका कालो रङको ज्यादा प्रयोग गरेको राम्रो हुन्छ। धेरै कालो होइन, खैरो खैरो रङको प्रयोग गर्नुहोला, अवश्य पनि राम्रो हुन्छ। र विशेष तपाईँहरू प्रवास क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ, काम गर्ने व्यक्ति हुनुहुन्छ त्यहाँ रहेर भने तपाईँहरूका लागि पनि दिन नराम्रो छैन। तपाईँहरूले पनि हाके ताकेका कामहरूबाट लाभ लिन सक्ने सम्भावना चाहिँ रहन्छ। तर तपाईँहरू स्वदेशमै हुनुहुन्छ भने चाहिँ अलिकति केही केही चुनौतीहरूको समस्या चाहिँ तपाईँहरूले झेल्नुपर्ने अवस्था चाहिँ आउन सक्छ कार्यक्षेत्रमा। अनि छात्र विद्यार्थीवर्गले चाहिँ कडा मेहनत गर्नुपर्ने दिन हो आजको दिनमा। र विशेष तपाईँहरूले चाहिँ सरकारी पदोहोदामा हुनुहुन्छ भने आजको दिनमा केही सतर्क भएर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँहरूले ज्यादा हेलचेक नै गर्नुहुँदैन। अनि तपाईँहरूले चाहिँ आजको दिनमा राजनीतिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि केही केही समस्याहरूको चाहिँ समाधान गर्दै आफू अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव शनिग्रह, शुभ रङ कालो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कन्या राशि, इष्ट देवता दुर्गा देवी, कार्य सिद्धि मंत्र ओम दुर्गा देवी नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ। एक्वारियस कुम्भ राशि। जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज परोपकारी काम र समाज सेवा गर्दा प्रशंसा प्राप्त हुन सक्ने दिन तपाईँहरूका लागि रहेको छ। आज भाइ बहिनी आदिका क्रियाकलापले आफू खुसी रहन सक्ने सम्भावना पनि रहनेछ। छोटामोटा यात्राको योजना बन्न सक्ने सम्भावना अथवा आकस्मिक यात्रामा निस्कनुपर्ने अवस्थाहरू पनि आउन सक्ला। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था हो। द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा पनि तपाईँहरूमा केही न केही जोसिलोपना बढ्न सक्ने सम्भावना रहनेछ। र आजको दिनमा राम्रो नराम्रो दुवै खालको समाचारहरू आफूलाई मिल्न सक्ने सम्भावना पनि रहनेछ। वन व्यापार आदिको क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि आजको दिन राम्रो दिन मान्न सकिन्छ। दैनिक कामहरू सन्तोषजनक ढङ्गले सुसम्पन्न हुन सक्ने दिन तपाईँहरूका लागि
रहनेछ भने आज आमदानी बढाउनका लागि केही कदमहरू चाल्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। वैदेशिक व्यापार आदिबाट पनि लाभ लिन सक्ने सम्भावना रहन्छ। कृषि व्यवसाय आदिले पनि राम्रो लाभ लिन सक्ने सम्भावना रहन्छ। नोकरी आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, कर्मचारी वर्ग हुनुहुन्छ भने पनि सन्तोषजनक फाइदा तपाईँहरूलाई मिल्न सक्ने सम्भावना रहला। तर दिन ढल्किँदै जाँदा बेलुकाको समयदेखि उता चाहिँ घरिघरि तपाईँहरूमा रिस रागहरू पनि बन्न सक्ने सम्भावना रहन्छ। घरेलु घरायसी केही केही समस्याहरूलाई हल गर्दै तपाईँहरूले अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। तर पनि आत्तिनु पर्दैन। आज पति पत्नी बीचका समस्याहरूलाई हल गर्ने प्रयत्न गर्नुहोला। प्रेमी प्रेमिकाका बीचमा पनि आज तपाईँहरूले समस्याहरू छन् भने त्यसलाई हल गर्ने प्रयत्न गरेको राम्रो हुनेछ। घरमा मातापिता वा ज्येष्ठ सदस्य आदिको स्वास्थ्य चिन्ता बढिरहेको थियो भने यो चिन्ता केही कमी हुन सक्ने सम्भावना रहन्छ। पूर्ण डराउनु पर्ने दिन तपाईँहरूका लागि होइन, समय तपाईँहरूको पक्षमा रहेको देखिन्छ। अनि विशेष तपाईँहरूले चाहिँ आजको दिनमा घर गृहस्थमा रहेर काम गर्दै हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ भने पनि तपाईँहरूले राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ। धर्म कर्मप्रति केही आस्था ज्यादा तपाईँहरूको रहन सक्ने दिन पनि रहनेछ। आज चञ्चले मनलाई नियन्त्रण गर्न तपाईँहरू सक्षम हुन सक्ने दिन पनि रहनेछ। ध्वाँसे रङको ज्यादा प्रयोग गर्नुपर्छ तपाईँहरूले यसरी अगाडि बढ्नुहुन्छ भने विभिन्न बीचमा पर्ने समस्याहरूलाई हल गर्न तपाईँहरू सक्षम पनि बन्नुहुनेछ। खास गरी आजको दिनमा तपाईँहरू अभिभावक वर्ग हुनुहुन्छ भने सन्तति आदिका समस्यालाई हल गर्नका लागि केही धन रुपियाँ पैसाहरू खर्च गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। उनीहरूको इच्छा पूर्ति गरिदिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। खेलकुद क्षेत्र तपाईँहरूका लागि राम्रो मान्न सकिन्छ आजको दिनमा। सञ्चार क्षेत्रमा अगाडि बढ्दै गर्दा केही चुनौतीको समस्या चाहिँ आए तापनि चुनौतीहरू आए तापनि लाभ लिन सकिन्छ। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव शनिग्रह, शुभ रङ ध्वाँसे रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि तुला राशि रहनेछ। इष्ट देवता भद्रकाली देवी। कार्य सिद्धि मन्त्र ओम भद्रकाली नमः। यो मन्त्रलाई कम्ती मान्नु, उपटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। पाइसेस मीन राशि। जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन विचार गर्दा आज तपाईँहरूको मन घुमफिर आदिमा चाहिँ केन्द्रित हुन सक्ने सम्भावना रहनेछ। अलिकति कल्पना र भावनामा आफू डुब्न सक्ने सम्भावना रहन्छ। तर पनि आफूले गरेको मेहनत अनुसार, कर्म अनुसार आफूलाई सामान्य लाभ मिल्दै जान्छ भन्ने खालको दिन पनि रहनेछ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा आज पनि चन्द्रमा रहन्छ। चन्द्रमाले द्वितीय स्थाने धन लाभ भन्ने फल दिइरहेको अवस्था छ। त्यसैले आज बन्द व्यापार आदिका क्षेत्रमा भरपूर तपाईँहरूले खट्न सक्ने दिन पनि रहन्छ भने मेहनती आदिका लागि आजको दिन निकै नै राम्रो पनि मान्न सकिन्छ। केही केही सङ्घर्ष गरेर अगाडि बढ्नु पर्ला, तर आत्तिनु पर्दैन। आज कृषि वन र माटोसँग सम्बन्धित व्यवसाय आदिले राम्रो लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। आकस्मिक आफूमा भएका चाहिँ केही समस्याहरूलाई चाहिँ हल गर्न आफू अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ र सामान्य चोटपटकहरू लाग्न सक्ने सम्भावना पनि रहन्छ। यसमा चाहिँ विचार जरुर पुर्याउनै पर्छ। आजको दिनमा तपाईँहरूले चाहिँ आफूमा चाहिँ केही न केही ख्याति बढेको महसुस गर्न सक्ने सम्भावना रहन्छ। मान प्रतिष्ठामा वृद्धि हुन्छ कि भन्ने खालको दिन पनि रहनेछ। आजको दिनमा मिष्ठान्न भोजनप्रति तपाईँहरूको ध्यान केन्द्रित रहन सक्ने सम्भावना त रहन्छ नै भने तपाईँहरूका चाहिँ स्वास्थ्यमा देखिएका केही समस्याहरू पनि हल गर्न तपाईँहरू सक्षम बन्न सक्ने सम्भावना रहनेछ। नाता गोता आदिका काममा, कुटुम्ब आदिका काममा आफूले खट्नुपर्ने अवस्थाहरू आउन सक्छ जसबाट आफूलाई केही न केही सन्तुष्टि मिल्न पनि सक्ला। अनि आज विशिष्ट व्यक्तिहरूसँगको सामिप्यता बढ्न सक्ने सम्भावना पनि रहनेछ। प्रवास क्षेत्र तपाईँहरूका लागि आजको दिन पनि राम्रो मान्न सकिन्छ। तपाईँहरूले चाहिँ आज घर परिवारका सदस्यहरूको ज्यादा याद गर्न सक्ने सम्भावना पनि रहन्छ। तर पनि आज आफ्ना कार्यक्षेत्रहरूबाट तपाईँहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन चाहिँ देखिन्छ। आज धर्म कर्मप्रतिको आस्था तपाईँहरूको राम्रो रहन सक्ने सम्भावना रहनेछ। साझेदारी काम गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि सामान्य राम्रो दिन भए तापनि
आज साझेदारलाई चित्त बुझाउन भने आफूलाई गाह्रो पर्ला, आफ्नो कार्यक्षेत्रबाट भने तपाईँहरूलाई राम्रो हुन्छ। अनि आज बोलीको भरमा सामान्य कामहरू बनाउन तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ केही तपाईँहरूले दोस्रो व्यक्तिलाई चिप्लो घसेर अथवा जिउ गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तर पनि तपाईँहरूले काम चाहिँ बनाउन सक्नुहोला र विशेष पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। आजको दिनमा यसरी अगाडि बढ्नुहुन्छ भने तपाईँहरूलाई विशेष राम्रो हुन्छ। कृषक वर्ग आदिले पनि कृषि क्षेत्रमा भरपूर खट्नुपर्ने दिन रहेको छ, तर पनि तपाईँहरूलाई नराम्रो नहोला। आजको दिनमा तपाईँहरू चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ भने पनि दिन नराम्रो तपाईँहरूका लागि पनि छैन। अनि आज तपाईँहरू जस्तै सञ्चार क्षेत्रमा हुनुहुन्छ अथवा तपाईँहरू खेलकुद आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि दिन राम्रो हो। आज विद्यार्थी वर्ग आदिले पनि लाभ लिन्छन्। शुभ अङ्क दुई अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान शिवजी। कार्य सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री